Milan? Milan? Wow, my God! Goal, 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 goal! Milan! Milan Mokhtan, jersey number 10! Father, Nick, help me with the Sukman of Havar to Pale. Swagat Ganacha Hansu Bissalo vlog, ma. Season Seal Yuba Club, Monahari Chorna, Yavosti Mokwan Purdara, Aizanagari, 7 aside football, Protegita, Pilo Choronko. You, Hami, Testro Dinko. दोस्रो गेम अवलोकन गर्न आइरहेका छौ दुवै टिमका टिम खेलाडीहरू खेल मैदान प्रवेश गरिसकेका छन् दुवै टिमका टिम खेलाडीहरू बीच परिचयात्मक कार्यक्रम सुरु भइसकेको छ हामी देख्न सक्छौ ग्रीन एन्ड येलो जर्सीमा हन्टर एफसी लाएर त्यसैगरी ब्लू एन्ड रेड जर्सीमा देख्न सक्छौ हामी लौगाई एफसी लाई लौगाई एफसी का टिम कप्तानमा रहेका छन् लक्ष्मण चौधरी र त्यसैगरी हन्टर एफसी का टिम कप्तानमा रहेका छन् Well, Samir Goli, just number 7, and your toss ko lagi, Dubai team ka team captain. But yesterday, as a koyo game lai, sanchalan garna mukhya referee ko bhumika nirbhah garne chan Roshan Tamang. But yesterday, assistant referee ko Rupa Rahanu bhai ko chhod Chiring Tamang. Yesterday, Alon Magar. Khel maidan ko dakshini bhag ma dekhna soksa hamile Hunter FC lai. But yesterday, khel maidan ko उत्तरी भागमा देख्न सक्छौ लौगाई एफसी लाई वेल टस भने यहाँनिर लौगाई एफसी ले जितिसकेको छ हामी देख्न सक्छौ यहाँ रोशन तामाङ मेन रेफ्रीको भूमिका निर्वाह गर्दैछन् यहाँ मैदान रोजिसकेका छन् लक्ष्मण चौधरी लौगाई एफसी का टिम कप्तान र त्यसै गरी बल पहिलो हाफको बल चलाउने छन् यहाँ हन्टर एफसी दुवै टिमका टिम खेलाडी एक आपसमा सल्लाह गर्दै छन् यहाँनिर टिमबाट जित निकाल्नको लागि फ्रन्ट गर्दै छन् यहाँनिर Well, you whistle Sangai as a game of a half through what voice a gigot. Other Nickel Pave, the Sakman of Havar Topoli, Dikna Saknun, 7 aside football protege guitar. Long air, but a Prahar Gana Kozi de Gatia Prashant. Aditya Sane, eh? Back to Lakshman. Quick kill on a Kozi de Gatia Lakshman. Region Tama. Team captain Samir Shant back to Ram Ram Chaudhary la hamile Ramro defender ko bhumika dekhna sakchau jari Chitwan Jilla League ma uni nikene Ramro defender ko rupma chinna sakchau Hardik Yuva Samaj bata hamile well back to Ram Aditya Shant 1-1 खेलाइरहेका छन् यहाँ लक्ष्मण राम्रो मुभ यहाँ लक्ष्मण वेल निकै नै राम्रो क्लियर गरिदिएका छन् अमीर थामा हन्टर एफसी को लागि निशान गुरुङ जसिमा 3 त्यहाँ हामी देख्न सक्छौ निश्चल प्रजा समीर गोले कप्तान भर्सेस कप्तान छन् यहाँ वेल प्रशान्त Ram Chaudhary. Well, offside go Isara. Prashant offside position ma basna pugyeta hai. Samir Golle team captain. Nishan back to Samir. Nishan Guru. Amir long khelauna chahanthe ha. Well, go rock check. So, as he collect Gareka Santia, Ramson, Balma, Prashant, Samir, Samir, try on a cozy day, Gadia. Aditya, before one idea, unlike Aditya. Well, out go Isara Gari Gadia, Avil Gari Gadia, Tarea Kunani
संकेत भने दिएन नि यहाँ एसिस्टेन्ट रेफ्री. वेल रिजन राम्रो ट्राई थियो यहाँ रिजन तामाङको बिर्जा बिर्जा रिजनलाई विफल बनाइदिए त्यहाँ. रिजन वेल यहाँ पनि आफ्नो साथीले पाउन सकेनन् रिजनको यो पासलाई यो क्रसलाई. आदित्य राम चौधरी राम छन् त्यहाँ स्टिल लक्ष्मण. वेल त्यहाँ जर्सी नम्बर 12 सुभाषले पनि बललाई लिन सकेन रिसिभ गर्न सकेन. आदित्य आदित्य चौधरी यहाँ वेल रिजन रिजन छन् बलमा. रिजन क्रस गर्न चाहन्थे यहाँ लक्ष्मण गुरुङ स्टिल रिजन छन् यहाँ प्रशान्त वर्ष रिजन स्टिल रिजन. वेल यहाँनिर बललाई भने कन्ट्रोलमा लिन सकेनन् रिजन सुभाष. वेल यहाँ रिजनलाई केही असहज वातावरणमा देख्न सक्छौँ हामी इन्जोर भएको देख्न सक्छौँ यहाँ रिजन तामाङ. वेल रिजन छ नि यहाँ रिजन भर्सेस प्रशान्त थिए त्यहाँ राम चौधरी रामले लिनेछ यहाँनिर यो आउट बल. रामको यो क्रस वेल ट्राई थियो त्यहाँ स्टिल. वेल फलको इसारा मेबी रिजन टिम गोलरक्षक सुजन तामाङ त्यहाँ हामी इन्जोर भएको देख्न सक्छौँ. अमिर सर्ट खेलाएका छन् त्यहाँ रिजन ब्याक टु समीर समीर छन् यहाँ लाइनमा. वेल लक्ष्मण यो अवसर बन्न सक्छ सुभाष. वेल यहाँनिर समीर गोले सुभाषलाई विफल बनाउन पुगे यहाँनिर. सुभाष राम्रो ट्राई गर्न चाहन्थे लौगाए एफसीको लागि आफ्नो टिमलाई स्कोर निकाल्न चाहन्थे यहाँ तर विफल बनाइदिए. निशान गुरुङ वेल यो क्रस यहाँ रिजनको लागि समीर छन् ब्यागमा. समीर वेल समीर समीरको यो क्रस तर त्यहाँनिर जर्सी नम्बर 12 अमृत बललाई अमृत गुरुङले बललाई रिसिभ गर्न भन रिसिभ भने गर्न सकेनन् त्यहाँ. स्टिल यो अवसर रहनेछ हन्टर एफसीलाई. ईशान ईशानको यो क्रस यहाँ समीर वेल प्रशान्त प्रशान्त छ नि यहाँ ब्याक टु राम मिडमा खेलाउन चाहन्थे तर समीरले विफल बनाइदियो उनको प्रयासलाई. रिजन राम्रो मुभ हुनसक्छ यहाँ रिजन रिजनको यो क्रस तर क्रस भने उचित रहन पुगेन यहाँ रिजन. निर्मल चौधरी आदित्यको लागि सर्ट खेलाइदिएका छन् गोलरक्षक हुन् उनी एफसी लगाएको लागि. यहाँ प्रशान्त ब्याक टु आदित्य लक्ष्मण लक्ष्मण छन् यहाँ. वेल प्रशान्त लक्ष्मण वेल वान टु वान सुभाष थिए त्यहाँ सुभाषले बललाई रिसिभ गर्न सकेनन् यो म अवसर हुन सक्थ्यो एफसी लगाएको लागि. गुरुङ गुरुङको यो क्रस वेल यहाँ भने रिजन बलसम्म पुग्न सकेनन् यहाँ. अमीर आदित्य निशान निशान गुरुङ रिजन रिजन तामाङ छन् यहाँ. रिजनको यो क्रस
क्रस भन्ने निश्चित ठाउँमा पुगाउन सकेन यहाँ रिजन वेल रिजन राम चौधरी वेल लङ ट्राई गरेका छन् यहाँ डिफेन्डर लाइनबाट सुजन इजिली कलेक्ट गरिदिए हन्टर एफसीको गोल रक्षक केही समय अगाडि हामी इन्स्योर भएको देख्न सकेका थियौँ त्यहाँ सुजनलाई प्रशान्त टिम कप्तान लक्ष्मण थिए राम एन्ड लक्ष्मण प्रशान्त प्रशान्त लेफ्ट फुटेड ओ माइ गॉड यो निकै नै अनलकी सट मान्नुपर्छ एफसी लगाएको लागि प्रशान्तको यो लेफ्ट फुटेड सट भने बारमा लागेर फिर्ता हुन पुगेको छ एफसी लगाए अनलक सट खुवेल यो क्रस ल्यायो भने त्यहाँ लक्ष्मणले लिन सकेनन् प्रिजन आदित्य निशान वेल यहाँनिर आदित्य चौधरी फल गर्न पुग्यो निशान गुरुङलाई अहिले यहाँ केही सजेसन दिइरहेका छन् रोशन आजको मेन रेफ्री रोशन तामाङ यहाँ सम्झाउँदैछन् आदित्य चौधरीलाई आदित्य चौधरी केही संयमित भएर खेल्नु पर्ने देखिरहेको छ हामी यहाँ राम्रो सेट पिस हुन सक्छ यो हन्टर एफसीको लागि अमृत गुरुङले लिनेछ यो सेट पिस लेट्स सी अमृत गुरुङ यो मौकालाई सदुपयोग गर्न सक्छ या सक्दैन हन्टर एफसीको लागि स्कोर गर्न सक्छ या सक्दैन अमृत गुरुङ जर्सी नम्बर 12 यहाँ निर्मल चौधरी थ्री म्यान वालको सेटअप गराइरहेका छन् त्यहाँ एफसी लौकाए अमृत गुरुङ वेल यहाँ भने कुनै पनि दिशा दिन सकेनन् बललाई अमृत गुरुङले यो सेट पिसलाई यो मौकालाई सदुपयोग गर्न सकेनन् समीर गोले वेल समीर गोले रिजनले लिनेछन् यो बल आउट बल यहाँ निशान ब्याक टु रिजन रिजन क्रस गर्नेछन् यहाँ वेल उनले क्रस नगरिकन आफै ट्राई गरेका थिए बललाई उचित दिशा दिन भने सकेनन् त्यहाँ रिजन आदित्य चौधरी लक्ष्मण छन् यहाँ श्री प्रशान्त वेल निश्चल प्रजा राम्रो क्लियर गरिदिए रिजन त्यहाँ बललाई भेटाउने कोसिस गरिरहेका थिए तर बललाई भने उनले रिसिभ गर्न सकेनन् यहाँ राम चौधरी प्रशान्त चौधरी आदि निशान वेल हेलो मगर यहाँ एसिस्टेन्स रेफ्री उनले केही सङ्केत गरेका छन् त्यहाँ मेबी फल या ह्यान्डबलको हुनसक्छ हन्टर एफसीको लागि यो अर्को मौका हुनसक्छ रिजन तयारी गर्दैछन् त्यहाँ यो सेट पिस लिनको लागि रिजन लेफ्ट फुटेड हुने या समीर गोले टिम कप्तान स्ट्राटेजी चेन्ज भएको छ यहाँ टिम कप्तान आफै लिनेछन् टिम कप्तान बललाई भने कुनै निश्चित दिशा दिन सकेनन् जाली चुमाउन सकेनन् यहाँ समीर गोले हन्टर एफसीका टिम कप्तान सर्ट खेलाइदिएका छन् यहाँ वेल राम चौधरी प्रशान्तको लागि खेलाउन खोजिरहेका थिए बलको पेसको कारणले गर्दा बल आउटसाइड हुन पुग्यो यहाँ निशानले लिनेछन् यो बल निशान ब्याक टु समीर गोले टिम कप्तान हन्टर एफसी यो क्रस मिडमा खेलाउन चाहन्थे तर त्यहाँ डिफेन्डर लाइनबाट आदित्य वेल अमीर तामाङको यो राम्रो क्लियर हामी देख्न सक्यौँ त्यहाँ अमृत गुरुङ रिजन राइट फ्ल्याङ्कबाट छन् रिजन मिडमा निशान ट्राई गर्न खोजिरहेका थिए आदित्यले क्लियर गरिदिए अगेन आदित्य यहाँ निश्चल समीर वेल समीरको यो ट्राई भने निकै फितलो रहन पुग्यो यहाँ निर्मल चौधरी गोलरक्षक एफसी लगाएको लागि सुभाष
समीर को यो हेड लक्ष्मण पुगिसकेका छन् त्यहाँ वेल ह्यान्डबल को इशारा यहाँ मेन रेफ्री रोशन तामाङ वेल यहाँ अमीर तामाङ जस नम्बर 4 का डिफेन्डर लाइनबाट उनी 100 एफसी को लागि ह्यान्डबल को इशारा लक्ष्मण या राम चौधरी कसले लिनेछ यो सेट पीस टिम कप्तान आफै लिनेछन् या राम चौधरी वेल टिम कप्तान आफै रेडी हुँदैछन् यहाँ यो सेट पीस को लागि थ्री म्यान वाल को सेटअप गर्दैछन् यहाँ सुजन तामाङ गो ढक्सेको नि 100 एफसी का लागि लक्ष्मण राम चौधरी वेल शीतलो रहन पुग्यो उनको ट्राई यहाँ राम चौधरी अमीर वेल ब्याक टु रिजन छ नि यहाँ रिजन वेल क्रस गर्न चाहन्थे तर यहाँ बललाई भने निश्चित दिशा दिन सकेनन् रिजन वेल आदित्य आदित्य यहाँ राइट फ्ल्याङमा लक्ष्मण चौधरी टिम कप्तान ब्याक टु राम लक्ष्मण एन्ड समीर गोले यहाँ क्लियर गर्न पुगे आदित्य चौधरीले लिनेछ यो बल आदित्य वेल सर्किलाएको छन् यहाँ राम चौधरी राम आफै ट्राई गर्न खोजिरहेका थिए यहाँ लङ ह्याडबाट तर बललाई भने निश्चित दिशा दिन सकेन राम चौधरी निकै नै अनुभवी डिफेन्डर हुने अमीर तामाङ सुभाष छन् त्यहाँ वेल अमृत गुरुङ अगेन जस नम्बर 4 सन्तोष लेफ्ट फ्ल्याङमा यहाँ सुभाष सुभाष भर्सेस अमीर वेल स्टिल सुभाष सुभाषको यो क्रस सुजन सहजै कलेक्ट गरिदिएका छन् गोल्ड रक्सेक एफसी हन्टरका समीर ब्याक टु रिजन रिजन लङ ह्याडबाट ट्राई वेल आदित्य प्रशान्त प्रशान्त छन् यहाँ प्रशान्त वेल ब्याक टु आदित्य आदित्य छन् यहाँ लेफ्ट फ्ल्याङमा यहाँ सुभाषको लागि तर सुभाषले बललाई कलेक्ट गर्न भने त्यहाँ सकेन निश्चल प्रजा राम चौधरी रिजन छ नि यहाँ रिजन थामा वेल निशान गुरुङ ब्याक टु अमीर रिजन वेल अमीर यहाँ मिस पास गर्न पुग्यो रिजनको लागि भने टिम कप्तान लक्ष्मण चौधरी राम वेल लक्ष्मण चौधरी मिडमा यहाँ राम छन् राम वेल ब्याक बलको इशारा छिरिङ एसोसिएसन रेफ्री 1 छिरिङ थामा अमीर प्रशान्त प्रशान्त छ नि यहाँ 1v1 हुनसक्छ प्रशान्त वेल प्रशान्त भने यहाँ यो प्रहार 1v1 थिए तर प्रशान्तले बललाई भने जाली चुमाउन सकेन यहाँ निकै नै ठुलो अवसर थियो प्रशान्त चौधरीको लागि रिजन छन् बलमा रिजन समीर समीर गोले वेल उनी क्रस गर्न चाहन्थे तर बल भने निकै इयर बन्न पुग्यो त्यहाँ क्रस उचित हुन भने पुगेन त्यहाँ सन्तोष सन्तोष चौधरी लेफ्ट फ्ल्याङमा त्यहाँ सुभाषको लागि राम्रो मुभ सुभाष लक्ष्मण निशान निशान गुरुङ वेल ब्याक टु रिजन समीर मिस गर्न पुगे समीर यहाँ लक्ष्मण चौधरी ब्याक टु आदित्य आदित्यको यो क्रस लक्ष्मण राम्रो मुभ यहाँ वेल आदित्य पुगिसकेका थिए त्यहाँ ग्राउन्ड स्लिपी भएको कारणले आदित्यले बललाई रिसिभ गर्न भने सकेनन् स्टिल मौका छ यो सुभाष चौधरी वेल सुभाष चौधरीको प्रहारलाई विफल बनाइदिए त्यहाँ अमीर तामाङ डिफेन्डरबाट उनी 100 एफसी र सहजै कलेक्ट गरिदिएका छन् सुजन तामाङ गोल्ड रक्षक हुने रिजन स्टिल बलमा निशान निशान गुरुङ ब्याक खेलाइदिएका छन् अमीर
राइट फ्ल्याङमा यहाँ अमृत गुरुङको लागि थियो, तर सन्तोषले विफल बनाइदिए उनलाई यहाँ। निश्चल निश्चल प्रजा निशान, वेल वेल वेल, निशान गुरुङ लङ एडबाट ट्राई गर्न खोजिरहेका थिए, सुभाषले उनलाई विफल बनाइदिए। अमृत गुरुङ, अमृत गुरुङले लिनेछ यहाँ बल। अमृत वेल, राम चौधरी हेडद्वारा क्लियर गरिदिए। स्टिल अमृत गुरुङ, सन्तोष, सन्तोषले विफल बनाइदिए त्यहाँ। सुभाष छन्, सुभाष राइट फ्ल्याङमा लक्ष्मणको लागि, लक्ष्मण छन् त्यहाँ, बल रिसिभ गरेका थिए तर कन्ट्रोल भने गर्न सकेनन् त्यहाँ। वेल, यहाँ क्रस थियो लक्ष्मणको, त्यहाँ कोही पनि खेलाडी देखा परेन। एफसी लगाएको सुजन तामाङलाई सहज वातावरण बनाइदिए त्यहाँ, अपोनेन्ट टिमका खेलाडी थिएनन्। वेल, सन्तोषको उत्कृष्ट बचाउ यहाँ हामी हेडद्वारा देख्न सक्यो। अमृत गुरुङलाई राम्रो अवसर हुनसक्थ्यो यदि सन्तोषले यो बल नलिएको भए। यहाँ सुभाष छन् बलमा, लेफ्ट फ्ल्याङमा यहाँ राम चौधरी, वेल सुजन तामाङ राम्रो कलेक्ट गर्न सफल भए। यहाँ निशान, निशान गुरुङ, प्रशान्त, सन्तोष, सुभाष थिए त्यहाँ, राम राइट फ्ल्याङमा खेलाउन चाहन्थे, प्रशान्त, वेल सुभाष, सुभाष, वेल समीर गोले क्लियर गरिदिए त्यहाँ। हो निकै नै एयर बल हुन पुगे यहाँनिर राम चौधरीको, राम्रो एयरबाट थियो यो, अवसर हुन सक्थ्यो राम चौधरीलाई यहाँ। सुजन ब्याकपास खेलाइदिएका छन्, वेल यो हुइसलसँगै पहिलो हाफ यहाँ कुनै पनि गोल गर्न सकेनन् दुवै टिमबाट। एफसी हन्टर जेरो, त्यसै गरी लौगाई एफसी जेरो। हामी केही क्षणमा फेरि दोस्रो हाफ लिएर उपस्थित हुनेछौँ। वेल यो हुइसलसँगै दोस्रो हाफ सुरुवात भइसकेको छ यहाँ। दोस्रो हाफमा बललाई सञ्चालन गरेका छ यहाँ एफसी लौगाई, बिर्जा चौधरी हो नि सब्स्टिट्युट प्लेयर हुन्, जर्सी नम्बर 6 बिर्जा चौधरी। पहिले एटेम्प थियो उनको बिर्जा चौधरीको यहाँ। वेल बिर्जा, बिर्जा चौधरी आफै लिनेछन् यहाँ, ब्याक खेलाइदिएका छन् आदित्यको लागि यहाँ। आदित्य वेल लङ खेलाइदिए यहाँ, तर त्यहाँ सन लक्ष्मण चौधरी थिए टिम कप्तान, उनले रिसिभ गर्न सकेनन्। सुजन तामाङ गोलरक्षक, ब्याक बल लिनेछन् यहाँ। अमिर, अमिर तामाङ रिजन छन् यहाँ, लक्ष्मण, वेल निकै नै राम्रो प्रहार थियो यहाँ सुभाष चौधरीको, तर सुजनले राम्रो बचाउ गरेका छन् यहाँ। सुजन तामाङ गोलरक्षक, अनि निकै राम्रो बचाउ गरिदिए आफ्नो टिमलाई। सन्तोष, सन्तोष यहाँ क्लियर गर्न पुगे, सन्तोष चौधरी रिजनले लिनेछ नि बल यहाँ। निश्चल रिजन, ब्याक टु निश्चल त्यहाँ, निशान, वेल समीर, समीर त्यहाँ बल रिसिभ गर्न सकेनन्। राम, बिर्जा चौधरी, बिर्जाले बललाई रिसिभ गर्न सकेनन् त्यहाँ, यो अवसर हुनेछ अगेन एफसी हन्टरको लागि। यहाँ एफसी हन्टर टिम कप्तान समीर, समीर गोले उसले लिनेछन् यो बल। समीर, निशान गुरुङ अगेन, समीर, वेल रिजन छ नि यहाँ, आदित्य, बिर्जो, वेल सुभाष, लक्ष्मणको लागि यहाँ, वेल अमीर तामाङले राम्रो बचाउ गरे यहाँ, लक्ष्मण, राम छ नि यहाँ, ब्याक टु लक्ष्मण, मिडमा खेलाउन चाहन्थे तर यहाँ मिडमा राम भने पुग्न सकेनन् त्यहाँ। वेल आदित्य, आदित्यले बिड गरिदिए त्यहाँ जस्तो नम्बर 10, वेल फलको इसारा त्यहाँ।
रोशन रोशन तामाङ छन् आजको मेन रेफ्री फल प्राप्त गर्ने चाहिँ एफसी लौगाई आदित्य डिफेन्डर लाइनबाट हुने आदित्य चौधरी उनले प्रहार गर्नेछन् यहाँ आदित्य आदित्यले लङ ट्राई गर्नेछ यहाँ राइट फ्ल्याङ्कमा यहाँ सुभाष रिजन ओ रिजनले भने यो बल लिन सकेनन् उनी कन्ट्रोल गर्न खोजिरहेका थिए निकै नै स्लाइडिङ गर्न पुगे उनी यहाँ लक्ष्मण रामको लागि राम वेल ब्याक बलको इसारा सुजन थामा वेल अमीर सन्तोष हेडद्वारा क्लियर गरिदिए त्यहाँ सुभाष छन् वेल लक्ष्मणको लागि खेलाउन चाहन्थे त्यहाँ राम अगेन मिस गर्न पुगे राम ब्याक बल लिनेछन् त्यहाँ समीर गोले टिम कप्तान समीर वेल जस्ट नम्बर 10 यहाँ बल लिन सकेनन् त्यहाँ ग्राउन्ड स्लिपी भए कारण बललाई नियन्त्रणमा लिन सकेनन् आदित्य लवाई एफसीको डिफेन्डर आदित्यले बिट गर्न पुगे त्यहाँ आदित्य बिर्जा चौधरी त्यहाँ मिडमा खेलाइदिए अगेन आदित्य लङ खेलाइदिएका छन् यहाँ लक्ष्मण स्टिल लक्ष्मण छन् वेल लक्ष्मण यहाँ क्रस गर्न चाहन्थे ब्याक बलको इसारा यहाँ समीर गोले लेफ्ट फ्ल्याङमा यहाँ जस नम्बर 10 थिए त्यहाँ जस नम्बर 10ले बल रिसिभ गर्न भने सकेनन् आदित्य मिडमा यहाँ रामको लागि थियो निशान वेल राम लक्ष्मण निश्चल विफल बनाइदिए त्यहाँ लक्ष्मणलाई समीर आदित्य राम्रो बचाउ यहाँ आदित्य चौधरीको ब्याक बल लिने छन् यहाँ हन्टर एफसी वेल अमीर थामा जस नम्बर 10 छन् त्यहाँ रिजन छन् बलमा जस नम्बर 10 यहाँ वेल ट्राई थियो यहाँ थ्रो इन रहने चाहिँ यहाँ हन्टर एफसीको लागि हन्टर एफसी टिम कप्तान समीर गोले आफै लिने छन् समीर मिडमा खेलाउँछन् यहाँ वेल वो निकै नै क्लोज बारबाट आउट हुन पुगे यहाँनिर बल जर्सी नम्बर 3 यहाँनिर निश्चल प्रजा चुक्न पुगे बललाई जाली चुमाउन भने यो राम्रो अवसर थियो आफ्नो टिमलाई गोलले अग्रता दिलाउनको लागि यहाँ बिर्जु छन् बलमा एफसी लौगाई बिर्जु वेल मिडमा यहाँ सुजन निकै नै राम्रो कलेक्ट गरिदिए यहाँ सुजन तामाङ घोडक्सेको नि एफसी हन्टरको लागि अमीर राइट फ्ल्याङमा यहाँ सन्तोषको यो क्लियर अगेन सुभाष छन् त्यहाँ वेल मिस पास गर्न पुगे सुभाष समीर वेल आदित्यको यो राम्रो क्लियर हामी देख्न सक्यौँ एफसी हन्टरको लागि रिजन यहाँ सन्तोष चौधरी बलमा सन्तोष वेल रिजन विफल बनाइदियो सन्तोषलाई सन्तोष आफै लिनेछ नि बल सन्तोष वेल मिडमा यहाँ लक्ष्मण वेल ड्राइभ थियो लक्ष्मणको यहाँ बचाउ गरिदिए सुजन तामाङ गोलरक्षक एफसी हन्टरका राम्रो यार्डबाट उनले ट्राई गरेका थिए लक्ष्मण टिम कप्तान एफसी लौगाईका लागि वेल आदित्य बललाई कन्ट्रोल गर्न सकेनन् उनले लाइन खेलाउन चाहन्थे आदित्य निश्चल प्रजाले उनलाई विफल बनाइदिए निश्चल मिडमा खेलाइदिएका छन् यहाँ रिजन अगेन सुभाष सन्तोष छन् यहाँ वेल ट्रिक लगाए उनले सन्तोषले निश्चलको यो क्लियर अझै क्लियर भइसकेको छैन यहाँ आदित्य निशान
निशान आफै लिनेछन् यहाँ। रिजन यहाँ स्किल देखाउन खोजिरहेका थिए तर उनको स्किल भने पुरा हुन सकेन यहाँ। हामीहरू थिए निशान रिजन राइट फ्ल्याङबाट रिजन वेल ट्राई उनी क्रस गर्न चाहन्थे यहाँ तर बललाई भने उनी क्रस गर्न सकेनन् त्यहाँ। यो मौका हुन सक्थ्यो एफसी हन्टरको लागि। वेल निर्मल चौधरी ब्याक खेलाइदिएका छन्, राम मेन डिफेन्समा झरिसकेका छन् उनी। लक्ष्मण वेल लक्ष्मण आदित्य निशान अमीर अमीर तामाङ सन्तोष सुभाष सन् त्यहाँ समीर समीर गोले भर्सेस सुभाष बिर्जु वेल बिर्जा बिर्जाको यो लङ ट्राई थियो खेलाइदिएका छन् यहाँ। अमीर तामाङ रिजनको लागि यहाँ रिजन वेल जर्सी नम्बर 10 खेलाउन चाहन्थे तर मिस भने पास पनि मिस गर्न पुगे। बिर्जा राइट फ्ल्याङमा यहाँ सुभाषको लागि खेलाउन चाहन्थे तर मिस पास गर्न पुगे थिए बिर्जा। अगेन राम चौधरी लक्ष्मण निशान वेल निशान गुरुङ यहाँ ह्यान्डबल हुन पुग्यो। निशान गुरुङको अर्को अवसर हुनसक्छ एफसी लौगाईको लागि। कसले लिनेछ यो सेट पिस? आदित्य चौधरी अघि बढ्दैछ यो सेट पिसको लागि मेबी। आदित्य चौधरी आदित्य छन् यहाँ सेट पिसको तयारी गर्दै यहाँ। आदित्य वेल टु मेन वाल सेटअप गर्न खोजिरहेका छन्। सुजन तामाङ यहाँ गोलरक्षक आदित्य राम चौधरी 10 लाउने नाम के हो कुन चाहिँ अहिले तिमीहरू लक्ष्मण वेल निकै नै राम्रो ट्राई गर्न चाहन्थे यहाँ। आदित्य छ नि यहाँ वेल आदित्य अगेन आदित्य ट्राई गर्न चाहन्थे यहाँ। जर्सी नम्बर 4 अमीर तामाङले उनलाई विफल बनाइदिए आदित्यको ट्राईलाई यहाँ। वेल बिर्ज चौधरीले लिनेछन् यहाँ यो थ्रोइङ खाना किक। सेभेन ए साइड फुटबल प्रतियोगिता हेर्दैछौँ। सृजनशील युवा क्लब मनोहरी 6 नयाँ बस्तीबाट आयोजना गरिएको सेभेन ए साइड फुटबल क्लबको आज हामी तेस्रो दिनको दोस्रो गेमको दोस्रो हाफ अवलोकन गर्दैछौँ यहाँ। वेल राम चौधरी निकै नै राम्रो बचाउ गरिदिए यहाँ, रिजनलाई विफल बनाइदिए। रिजन निकै नै रफ्तारमा अगाडि बढिरहेका थिए। रिजन तामाङ रिजन वेल हामी देख्न सक्छौँ राम चौधरीको बचाउलाई त्यहाँ साइडमा भएको क्यामेरालाई पनि फुटाइदिएको छ हामी देख्न सक्छौँ यहाँ। वेल ठुलो नोक्सान हुन पुगेको छ यहाँ। होप त्यस्तो धेरै नोक्सान नहोस्। राम चौधरी उनले केही क्षण अगाडि उनको बचाउमा यहाँ क्यामेरा फुट्न गएको थियो। राम चौधरी डिफेन्डर लाइनबाट छन् उनी एफसी लगाएको लागि। होइल अमीर तामाङ लिनेछन् यो ब्याक बल। एफसी हन्टर मिलाउँछन् त्यहाँ बिर्जुको पास। रिजन रिजन यहाँ मुभ देखाउँदैछन्। रिजन स्टिल रिजन मिस पास गर्न पुगे त्यहाँ। राजा चौधरी वेल निश्चल अगेन रिजन रिजन यहाँ क्रस गर्न चाहन्थे तर बललाई पनि उचित ठाउँमा क्रस गर्न भने सकेनन् यहाँ रिजन। हामी निकै थकित अवस्थामा देख्न सक्छौँ। एफसी हन्टरको लागि उनी राइट विङ्सबाट खेलिरहेका छन्। निर्मल चौधरी ब्याक खेलाइदिएका छन्। राम चौधरी यहाँ राम राइट फ्ल्याङमा खेलाउन चाहन्थे
वेल अमीर तामाङ बिरजा बिरजाले बललाई क्लियर गर्न भनि सकेन नि यहाँ मिलन तामाङ पुगेका छन् त्यहाँ यहाँ बललाई लिने छन् मिलन तामाङले मिलन वेल मिलन मिलन लिने छ यो बल मिलन योको क्रस वेल रिजन वाओ इट इज गोल नो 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 तर यो बारभन्दा बाहिरबाट त्यहाँ जाली छुम्न पुगेको छ रिजन त्यहाँ हामी निकै नै झुक्किन पुग्यो राम चौधरी लङ एडमा लक्ष्मण छन् त्यहाँ वेल त्यहाँ सुजन तामाङ आउटको अपिल गरिरहेका थिए तर लाइन्सम्यानबाट कुनै पनि रेस्पोन्स देख्न सकेन हामी त्यहाँ मिलन वेल जसिन भाइ हेड राम्रो मुभ देखाइरहेको छ त्यहाँ वेल यो अर्को मौका आउन सक्छ यहाँ फ्री किक माफ गर्नुहोला खेल्न किक मिलन तामाङले लिने छन् यहाँ मिलन मोक्तान जसिन नम्बर 10 मिलन मिलनको यो क्रस वेल अगेन रिजन छन् त्यहाँ सन्तोषको यो क्लियर लक्ष्मण वेल राम्रो बिट गरिदिए त्यहाँ लक्ष्मण बिर्जा मिलन वो माई गड गोल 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 मिलन मिलन मोक्तान जर्सी नम्बर 10 एफसी हन्टरका लागि निकै नै उत्कृष्ट गोल गरेर आफ्नो टिमलाई एक गोलले अग्रता दिलाइसकेका छन् यहाँ हामी देख्न सक्छौँ बिर्जा चौधरीको यो मिस अन्डरस्ट्यान्डिङ एफसी लगाएको लागि यहाँ यो खतरा बन्न पुग्यो बिर्जा चौधरी उनले यो मिस पास नगरेको भए यो मौका क्रिएट गर्ने थिएन यहाँ मिलन तामाङले मिलन तामाङलाई यो मौका पायो बिर्जाको मिस पासको कारण एफसी लगाए वेल राम वेल निशान अमीर अमीर तामाङको यो क्लियर राम छन् यहाँ राम वेल लङ ट्राई गरिरहेका थिए राम चौधरी सुजन तामाङलाई कुनै असहज वातावरण सिर्जना गर्न सकेनन् रामको यो सर्टले अगेन रिजन रिजन लङ एडबाट ट्राई गर्न चाहन्थ्यो रिजन मौका लिन खोजिरहेका छन् रिजन यहाँ राम चौधरी प्रवीण अगेन राम राम राइट फ्ल्याङमा राजा चौधरी छन् त्यहाँ वेल राजा भर्सेस समीर गोले समीर गोलेले दुई खेलाडी तिन खेलाडीलाई बिट गरिदिए तर त्यहाँ आदित्य स्टिल समीर गोले बिर्जा लक्ष्मण राजा वेल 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 वान टूको कम्बिनेसन राम्रो देख्न सकेका थिए एफसी लगाएको तर्फबाट तर त्यो सद् मौकालाई पनि सदुपयोग गर्न सकेनन् रिजन छ नि स्टिल रिजन अगेन ओ निर्मल निर्मलले सहजै कलेक्ट गरिदिए त्यहाँ राम व्याख्यालाइदिएका छन् यहाँ सन्तोष सन्तोष चौधरी राइट फ्ल्याङमा यहाँ बिर्जा छन् मिलन रिजन वेल मिलनको लागि खेलाउन चाहन्थे तर बलमा पेस भएको कारणले मिलनले भने त्यहाँ बललाई पाउन सकेनन् हन्टर एफसीको लागि यो अर्को मौका हुनसक्छ रिजन तामाङ त्यहाँ पुगिसकेका छन् प्रिपेयर गर्दैछन् यो सेट पिस लिनको लागि रिजन रिजन सन्तोषले क्लियर गरिदिए त्यहाँ आदित्य वेल यहाँ आदित्य फलको अपिल गरिरहेका थिए यो सँगै फलको सङ्केत त्यहाँ आजको मेन रेफ्री रोशन तामाङबाट पाएको छ त्यहाँ आदित्य आदित्य आफै लिनेछन् यहाँ यो सेट पिस आदित्य रिजा वेल राजा राजा चौधरी यहाँ सुजन तामाङले सहजै कन्ट्रोलमा लिइदिएका छन् बललाई गोलरक्षक उनी हन्टर एफसीका लागि
लक्ष्मण वेल अगेन आदित्यले लिनेछ यहाँ यो बल आदित्य राम राम छ नि यहाँ राम चौधरी वेल हामी रामलाई यहाँ देख्न सक्छौँ ओ माई गड इन्जोर अवस्थामा देख्न सक्छौँ वेल राम चौधरी यहाँ असहज वातावरण देख्न सक्छौँ हामी राम चौधरी ओ माई गड यहाँनिर हामी उसको सोल्डर पेन देख्न सक्छौँ वेल मेडिकलको आवश्यकता देखिरहेका छौँ हामी यहाँनिर रिजन यहाँ लङ लिइदिएका छन् यहाँ त्यो मिलन तामाङ थिए निर्मल सन्तोष सन्तोष यहाँ वेल लक्ष्मण लक्ष्मण छन् हामी राम चौधरीले इन्जोर अवस्थामा देख्न सकिरहेका छौँ उनको सोल्डर पेन वेल ट्राई यहाँ राजा चौधरी रिसभ गर्न पुगे त्यहाँ सुजन तामाङलाई गोलरक्षक एफसी हन्टरको लागि ब्याग बलको इसारा एन्ड सुजन आफै लिनेछन् यो ब्याग बल या अमीर अमीर तामाङ निर्मल छ मिलन छन् त्यहाँ मिलन ब्याक टु रिजन रिजन एगेन वो निकै नै उत्कृष्ट गोल गर्न सफल भएका छन् त्यहाँ जर्सी नम्बर 8 यो सँगै हन्टर एफसीको लागि आफ्नो टिमको खातामा 2 गोल गर्न सफल भए एफसी हन्टरका प्लेयरहरू यहाँ खुसियाली मनाउँदैछन् सेलिब्रेसन गर्दैछन् यहाँ सुजन तामाङ गोलरक्षक हुने निकै अगाडि पुगेका छन् सेलिब्रेसनको लागि यो राम्रो सङ्केत अर्को चरणमा पुग्नको लागि हन्टर एफसीलाई यहाँ हन्टर एफसीका खेलाडी निकै नै हर्षित देख्न सकिरहेका छौँ वेल आदित्य सेन्टर पोइन्टबाट उनी प्रहार गरिरहेका थिए हामी दोस्रो हाफको अन्तिम समयमा छौँ आदरणीय खेलप्रेम दर्शक महानुभावहरू वेल योसँगै आजको तेस्रो दिनको दोस्रो खेलको दोस्रो हाफ पनि समाप्त भएको छ दोस्रो हाफसम्ममा लौगाई एफसीले कुनै पनि गोल गर्न सकेनन् भने हन्ड्रेड एफसीबाट 2 गोल गर्न सफल भएका छन् कङ्ग्रेचुलेसन हन्ड्रेड एफसी हामी अर्को खेलमा अर्को चरणको खेलमा हामी भेट्नेछौँ